नमस्कार, तनहुन समाचारमा स्वागत छ, म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। तीन तहको कुनै पनि एक चुनावमा पराजित व्यक्ति 5 वर्षसम्म उम्मेदवार हुन अयोग्य हुने निर्वाचन आयोगद्वारा कानुनी प्रबन्धनको प्रस्ताव। व्यासको जन्मस्थल तनहुँको दमौलीमा व्यास अवतरण दिवस एवं गुरु पूर्णिमा मनाइयो। व्यास क्षेत्रको पूर्वाधार विकासमा जोड दिनुपर्ने गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठको भनाई। पत्रकार मदन वाग्लेलाई टिकानी देव ढुङ्गाना स्मृति व्यास पराशर पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिने। र दमौली अस्पतालको समस्या समाधान गर्नका लागि गण्डकी प्रदेशका मुख्यमन्त्री सुजेन्द्र पाण्डेलाई तनहुँका जनप्रतिनिधि र अस्पताल विकास समितिका पदाधिकारीहरूद्वारा भेट। अब समाचार विस्तारमा। निर्वाचन आयोगले तीन तहका कुनै पनि निर्वाचनमा उम्मेदवार भई पराजित भएका व्यक्ति सम्बन्धित क्षेत्रकै उपनिर्वाचन बाहेक त्यही 5 वर्ष कार्यकालमा अन्यत्र र अन्य कुनै तहको चुनावमा उम्मेदवार हुन नपाउने कानुनी प्रावधानको प्रस्ताव गरेको छ। यो व्यवस्था संसदबाट पास भएमा सङ्घ प्रदेश स्थानीय तहमध्ये एउटा तहको चुनावमा उम्मेदवार भएको व्यक्ति पराजित भएको अवस्थामा अर्को तहको चुनावमा उम्मेदवार बन्न जाने क्रम रोकिनेछ। 5 वर्षको लागि भएको चुनावमा पराजित भएका व्यक्ति त्यही कार्यकाल पुरा नहुँदा अर्को तहमा उठ्ने प्रवृत्ति मौलाइरहेको छ। यसलाई आयोगको यो प्रावधानले लगाम लगाउन सक्नेछ। सङ्घीय संसद, प्रदेशसभा र सांसद र स्थानीय तहका सदस्य पदमा उम्मेदवार भए पराजित भएको व्यक्ति स्वयं निर्वाचन क्षेत्र वा तहको उपनिर्वाचन बाहेक त्यस्तो पदको कार्यकाल पुरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेदवार हुन नसक्ने आयोगले गरेको प्रस्ताव निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उल्लेख गरिएको छ। हाल यस्तो प्रावधान नहुँदा स्थानीय तहमा हारेका कयौँ व्यक्ति प्रदेश तथा सङ्घको चुनाव लड्ने र एक ठाउँमा पराजित व्यक्ति अर्को स्थानको उपनिर्वाचनमा चुनाव लड्न जाने प्रवृत्ति रहेको छ। आयोगको सोमबारको बैठकले विधेयक गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको छ। आयोगले समानुपातिक निर्वाचन प्रणालीबारे पनि प्रस्ताव गरेको छ। भगवान वेदव्यासको जन्मस्थल तनहुँको दमौलीमा व्यास अवतरण दिवस एवं गुरु पूर्णिमा विविध कार्यक्रम गरी मनाइएको छ। व्यास क्षेत्र शिव पाञ्चाल विकास कोषको आयोजनामा भगवान वेदव्यासको अवतरण दिवस एवं गुरु पूर्णिमा 2080 मनाइएको हो। व्यास नगरपालिका परिसरमा रहेको वेदव्यासको प्रतिमामा पूजा अर्चना गरी अवतरण दिवस मनाइएको छ। कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठ दमौलीमा भगवान वेदव्यासको जन्मभूमि भएको कारण आफैमा गौरवको विषय भएको बताए। प्रदेश सांसद श्रेष्ठले वेदव्यासको जन्मभूमि विकासका लागि आफूले सक्दो प्रयत्न गरेको बताए। व्यास जन्मभूमिको विकास गर्न सकेमा सिङ्गो तनहुँ जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्ने समय श्रेष्ठको भनाइ थियो। व्यास क्षेत्रको महत्त्व विशेष भए पनि आम मानिसको चासो कम देखिएको गण्डकी प्रदेश सांसद श्रेष्ठको भनाइ छ। समक्ष हाम्रो अगाडि चाहिँ अब वेदव्यासको एउटा जन्मस्थल दमौली हो भनिसके पछि अब हामीले दमौलीलाई कुन ढङ्गले अगाडि बढाउनु त भन्ने खालको मुख्य कुरा हामी सबै अगाडि त्यही आउनुपर्छ जस्तो मलाई लाग्दछ। मलाई धेरै ठाउँमा मैले गरेर कुरा गर्दाखेरि वेदव्यासको बारेमा कुरा गर्दाखेरि मान्छेले त्यति धेरै चासो नलिरहेको हामीले पाउँछौँ। म अहिले प्रदेशसभामा गएको छु, त्यहाँ पनि मैले केही साथीहरूलाई मुखदेखि धेरै कुरालाई कुरा लाग्दाखेरि जुन रूपमा चासो लिनुपर्ने हो नि त्यो चासो चाहिँ अझै पनि राजनीतिक व्यक्तिहरूमा मैले पाउँदैन। अहिले मैले काठमाडौँ गुरुलाई भनेको थिएँ, गुरु एक दिन म समय मिलाउँछु प्रदेशमा र त्यहाँ चाहिँ एकचोटि मुख्यमन्त्री लगायत पटेल लगायत राखेर म मैले समय मिलाउँछु र आधा घन्टा चाहिँ तपाईँले वेदव्यासको बारेमा उहाँहरूलाई भनिदिनु पऱ्यो भने उहाँलाई मैले अहिले पनि भनेको छु। त्यस कारण अब अहिले जुन रूपमा हामीले स्थानीय रूपमा भगवान् वेदव्यासको एउटा एकसिया निर्माण र त्यो पाञ्चायन मन्दिरमा एउटा पूर्वाधार निर्माणको लागि अब हामी अगाडि बढेको जुन सन्दर्भ छ यो आफैमा अत्यन्तै महत्त्वपूर्ण छ।
म हिजोको दिनमा म यसको अध्यक्ष हुने बेलामा मलाई मनै लागिदेखि लागेर म अध्यक्ष भएको थिएँ. मलाई काठमाडौँले धेरैचोटि आग्रह अनुरोध गर्नुभयो अनि निर्धारित गर्नुभयो र मलाई त्यसपछि मैले काममा अगाडि बढेँ र सबैको साथ र सहयोग सकियो र हामीले एउटा दिव्यले यसलाई अगाडि बढाएको. कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति मडवाग्लेले गुरुबाट शिक्षा दीक्षा सबै कुरा प्राप्त हुने बताए. दिवस गुरु पूर्णिमाको दिनले हामी सबैलाई विशेष गरी अन्धकारबाट उज्यालोतर्फ डोर्याउन सकोस् यही शुभकामना म व्यक्त गर्न चाहन्छु. गुरुहरूको महत्त्वको बारेमा मैले यहाँ प्रकाश पार्नु पर्दैन कि गुरुबाट नै हामी सम्पूर्ण कुरा शिक्षा दीक्षा विज्ञता सबै गुरु गुरुबाट प्राप्त हुन्छ. आज गुरुको विशेष दिन म मेरा गुरुहरूप्रति पनि हार्दिक आदरभाव नमन व्यक्त गर्न चाहन्छु. र अब यहाँ धेरै कुरा मैले यहाँ राख्नु छैन. व्यासका अध्येता काशीनाथ नेउपानेले वेदव्यास विश्व गुरु भएको बताए. वेदव्यासले चार वेद अठार पुराण महाभारत ब्रह्मसूत्र लेखिदिएर छोडिदिएको र यसको प्रचार प्रसारमा जोड दिनुपर्ने उनले भनाई व्यक्त गरे. वेदव्यासले हामी माथि कृपा गरेर चार वेद लेखिदिनु भएको हो र पुराणहरू उहाँको स्मृति हो. उहाँले सम्झिसके पुराण शास्त्रमा के छ त भन्दा वेदभन्दा पनि प्राचीन पुराण हो. पुराण धेरै पुरानो कालदेखि लेख्दै आएको हुनाले यसलाई पुराण भनेको धेरै प्राचीन. यो चाहिँ उहाँले सम्झि आफूले लेखेको हुनाले यसलाई स्मृति भनिन्छ पुराणहरूलाई. यसरी वेदव्यासले ब्रह्मसूत्र महाभारत अठार पुराण चार वेद लेखिदिएर रचना गरेर हामी सबैको कल्याणको लागि छोडेर जानु छोडिदिनु भएको छ. वेदव्यास अहिले पनि हुनुहुन्छ, भागवत लेखेको छ. व्यास आफ्नो आश्रममा अहिले हुनुहुन्छ. जसले पनि दर्शन गर्न सक्दैन व्यासको दर्शन गर्नको लागि त्यो व्यास दर्शन गर्ने दिव्य दृष्टि हुन सक्नुपर्छ. त्यो आदन जसले गरे उसले व्यासको दर्शन अहिले पनि गर्न सक्छ, भागवतमा लेखेको छ. शान्ति स्वरूपानन्द दामोदर बाबाले गुरुको आज्ञा पालना गर्नका लागि भेद दृष्टि हट्नुपर्ने बताए. चन्द्रमालाई लगाउनु भयो, जललाई लगाउनु, सबैले आफ्नो धर्म छोडेका छैनन्, आफ्नो नीति कसैले छोडेको छैन. आज मानव यो सृष्टिको सबभन्दा माथिल्लो शिर हेड भएको हुनाले यो मानिसले पनि यो कुराहरू छोड्न नहुने थियो र आज छोड्दै गएको हुनाले हामी तल परेका, हाम्रो यहाँको विकास हुन नसकेको, वास्तवमा हामी नै त्यो कुरालाई लिन नसकेर हो, आफूले आफूलाई जान्न नसकेर हो. म भेदको अनुयायी हो, वेद धर्म मेरो धर्म हो, मेरो पिता पुर्ख दिएर आउनु भएको हो, मेरो वशिष्ठ गोत्र भनेको मै हो, अत्री गोत्र भनेको मै हो, मेरै सन्तान हो, भारतवर्ष भनेको मेरै हो. यसरी सोच्नुहोस् त हजुर, हाम्रो गोत्रभन्दा कोही बाहिर छैन, जातिमा पनि कुनै जाति किन नहोस् त्यो हाम्रो भेद पनि छैन त्यहाँ. त्यो खालि हामीले भेद दृष्टि खडा गऱ्यौँ, वास्तवमा गुरुको हामीले आचरण पालन गरेनौँ. कोषका कार्यवाहक अध्यक्ष प्रेम प्रकाश भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले स्वागत गर्दै व्यास क्षेत्रको विकासमा नगरपालिका लागि परेको तर सङ्घ सरकारले विनियोजन गर्ने भनेको बजेट समेत नआएको बताए. कोषका महासचिव विष्णुभक्त सिग्देलले सहजीकरण गरेको कार्यक्रममा विभिन्न राजनीतिक दलका जिल्ला स्तर प्रमुख एवं प्रतिनिधि, विभिन्न सामाजिक धार्मिक सङ्घ संस्थाका प्रतिनिधि जनप्रतिनिधि लगायत स्थानीयको सहभागिता रहेको थियो. भगवान वेदव्यासको जन्मस्थललाई विश्वमाज चिनाउन र तनहुँका धार्मिक पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले दमौलीमा वेदव्यासको 104 फिट अग्लो मूर्ति निर्माणको कार्य समेत भइरहेको छ. करिब 65 करोडको गुरु योजना अनुसार व्यास क्षेत्र शिवा पाञ्चान विकास कोषले तिनै तहका सरकारको सहयोगमा मूर्ति निर्माणको कार्य सुरु गरेको हो. हाल मूर्तिको पेडेस्टलको कार्य भइरहेको छ. पत्रकार मदन वाग्लेलाई टिकानिधि ढुङ्गाना स्मृति व्यास पराशर पत्रकारिता पुरस्कार 2080 पुरस्कृत गरिनु भएको छ. नेपाल पत्रकार महासङ्घ तनहु शाखाका सचिव प्रताप राणाले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी गराइएको हो. दमौलीबाट प्रकाशित प्रादेशिक खबर दैनिकका प्रधान सम्पादक वाग्लेलाई पुरस्कारको राशि 10,000 तथा प्रमाणपत्रले सम्मान गरिनेछ. क्रियाशील वाग्ली महासङ्घको गण्डकी परिषद सदस्य हुन्. नेपाल पत्रकार महासङ्घ तनहु शाखाका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा असार 15 गते बसेको बैठकले उक्त निर्णय गरेको हो. सो पुरस्कार महासङ्घ तनहु शाखाले एक विशेष कार्यक्रम गरी प्रदान गरिने महासङ्घका शाखा तनहुले जनाएको छ. व्यासचार निवासी समाजसेवी भाग्यशाली ढुङ्गनाको परिवारले यस पुरस्कार स्थापना गरेको हो.
दमौली स्थित रत्नहरी अस्पतालको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै रत्नहरी अस्पतालमा आइतबार लगाइएको ताला चार बुझेसम्म पछि खुलेको छ। बिरामीका आफन्त स्थानीय अस्पताल जनप्रतिनिधिसँग जिल्ला प्रशासन कार्यालय तनहुँले गरेको छलफलबाट सहमति भएपछि सोमबार दिउँसो ताला खोलिएको हो। व्यास नगरपालिकाभित्र रहेका सबै अस्पताललाई नेपाल सरकारले तयार गरेको मापदण्ड अनुसार चलेका छन् या छैनन् भन्ने विषयमा स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले सहकार्य गरेर असार 19 गतेदेखि अनुगमन गर्ने र असार 21 गतेभित्र यथार्थ विवरण सार्वजनिक गर्ने सहमति भएको सहायक प्रमुख जिल्लाधिकारी काशीराम गैरीले जानकारी दिए। डेङ्गुको सङ्क्रमणबाट तनहुँको व्यास नगरपालिका 10 घर भई व्यास नगरपालिकामा घर नक्सा शाखामा कार्यरत इन्जिनियर कमल प्रसाद शर्माको निधन भएको थियो। व्यास 10 दुम्सी निवासी 35 वर्षीय शर्माको शनिबार राति करिब 9 बजे पोखरा लैजाने क्रममा बाटोमा निधन भएको थियो। नगरपालिकाको सभाकक्षमा प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीको अध्यक्षतामा शोक सभाको आयोजना गरी आइतबार आधा दिन बिदा गरी स्वर्गीय शर्माको एकमात्र छोराको पठन पाठनको लागि 3 लाख सहयोग गर्ने निर्णय समेत भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अस्पतालले दिने सेवा र प्रयोगशाला प्रति पटपट गुनासो आएको नवीकरण दर्ता नगरी स्वास्थ्य संस्था सञ्चालन गरिएको सम्बन्धमा 5 दिनभित्र प्रभावकारी अनुगमन गर्ने र आवश्यक सुधारका लागि सम्बन्धित अस्पताललाई निर्देशन दिने, निर्देशन पालना नगरेमा कानुन बमोजिम कारवाही प्रक्रिया अघि बढाउने निर्णय गरिएको सम्बन्धित सबैमा अनुरोध गरिएको नगरपालिकाको विज्ञप्तिमा जनाइएको छ। दमौली अस्पतालको डायलिसिस सेन्टरमा रहेका मेसिन पुराना भएर बारम्बार बिग्रिँदा अस्पतालले बिरामीलाई गुणस्तरीय सेवा प्रदान गर्न नसकेको भन्दै तनहुँका प्रदेश मन्त्री, सांसद एवं अस्पताल विकास समितिको टोलीले गण्डकीका मुख्यमन्त्रीसँग भेट गरेका छन्। डायलिसिस मेसिन बिग्रिएपछि समस्या समाधान गर्न आवश्यक सहयोग गरिदिनको लागि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेसँग आर्थिक मामिला मन्त्री जित प्रकाशले, गण्डकी प्रदेश पूर्व मन्त्री हरिसुमान, गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठ, संविधान सभा सदस्य रामचन्द्र पोखरेल, दमौली अस्पताल विकास समितिका अध्यक्ष देवेन्द्र थापा सहितको टोलीले भेट गरेको हो। उक्त टोलीले मुख्यमन्त्रीसँग भेटघाट कार्यक्रम दमौली अस्पतालका सदस्यहरू केशबहादुर सुनार, सुशील शर्मा र सिर्जना सिग्देल लगायतकाले अस्पतालका सम्पूर्ण समस्या समाधान गरिदिन जोरदार माग गरेका थिए। छलफलपछि तुरन्त सेवा सुधार गर्न हाल अस्पतालमा ल्याइएको 2 मेसिन प्राविधिकको व्यवस्था गरी जडान गरी सञ्चालन गर्ने, अन्य आवश्यक मेसिन प्रदेश सरकारले पहल गरी उपलब्ध गराउने, अस्पतालमा तुरन्त मेडिकल सुपरिन्टेन्डेन्टको व्यवस्था गर्ने, अस्पतालको नयाँ भवनको निर्माणको लागि DPR तत्काल गर्ने प्रतिबद्धता मुख्यमन्त्रीबाट भएको बताइएको छ। छलफलपछि तुरन्त सेवा सुधार गर्न हाल अस्पतालमा ल्याइएका 2 मेसिन प्राविधिकको व्यवस्था गरी जडान गरी सञ्चालन गर्न, अन्य आवश्यक मेसिन प्रदेश सरकारले पहल गरी उपलब्ध गराउने, अस्पतालमा तुरन्त मेडिकल सुपरिन्टेन्डेन्टको व्यवस्था गर्ने, अस्पतालको नयाँ भवनको लागि DPR तत्काल गर्ने प्रतिबद्धता माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेले व्यक्त गरेका थिए। अस्पतालको स्तर उन्नति जतिसक्दो छिटो गर्ने कुरा समेत मुख्यमन्त्रीले बताएको दमौली अस्पताल विकास समितिका अध्यक्ष देवेन्द्र थापाले जानकारी दिए। गुरु पूर्णिमाको अवसरमा रिबिल्ड नेपाल एजुकेसन फाउन्डेसनद्वारा 2 कम्प्युटर हस्तान्तरण गरिएको छ। फाउन्डेसनले व्यास 4 स्थित वेदव्यास प्राथमिक विद्यालयमा कम्प्युटर हस्तान्तरण गरेको हो। फाउन्डेसनका प्रतिनिधि सरोज बस्नेत दिपेन्द्र सापकोटाको पहलमा कम्प्युटर हस्तान्तरण गरिएको हो। त्यस्तै फाउन्डेसनले हप्ताको 1 1 वर्षसम्मका लागि कम्प्युटर शिक्षकको समेत व्यवस्था गरिएको फाउन्डेसनका प्रतिनिधि बस्नेतले बताए। सामुदायिक विद्यालयका विद्यार्थीहरूको लागि प्राविधिक मैत्री शिक्षा प्रदान गर्नका लागि कम्प्युटर र शिक्षकको व्यवस्था गरिएको बस्नेतले बताएका छन्। हस्तान्तरण कार्यक्रममा वडाध्यक्ष क्याप्टेन मनबहादुर गुरुङ, व्यास सिकाइ केन्द्रका अध्यक्ष माधव नेउपाने, निवर्तमान प्रधान अध्यापक मोहन बस्नेत, समाजसेवीहरू हरिचन्द्र कार्की र जीवनलाल श्रेष्ठ लगायतकाको उपस्थित रहेको बताइएको छ। म्याग्दी गाउँपालिकाले आर्थिक वर्ष 2080-81 संस्थागत विकास तथा सेवा प्रवाह क्षेत्रमा 11,65,59,000 विनियोजन गरेको छ। यसै गरी आर्थिक विकास क्षेत्रमा 4,55,00,000, सामाजिक विकास क्षेत्र अन्तर्गत 9,61,85,000, पूर्वाधार विकास क्षेत्रमा 18,36,66,000 र वातावरण तथा विपद व्यवस्थापनमा 1,34,40,000 गरी कुल 55,53,50,000 बजेट व्यवस्थापन गरेको छ। यसमध्ये चालु खर्चमा 21,53,85,000 अर्थात् 38.78% र पुँजीगत खर्चतर्फ
33,49,65,000 अर्थात 61.22% रहेको छ। तनहुँको बन्दीपुर गाउँपालिकामा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। मूल्याङ्कन एवं कार्ययोजना तर्जुमा कार्यक्रम सम्पन्न भएको छ। एससिएस कन्सल्टेन्सी सर्भिसेस प्रणालीको परामर्शदाता र बन्दीपुर गाउँपालिकाको आयोजनामा भएको सो कार्यक्रममा बोल्दै पालिकाका अध्यक्ष सुधन्द थापाले लैङ्गिक समानताको क्षेत्रमा एक पाइला अगाडि बढेर यस वर्षबाट अझ सशक्त ढङ्गबाट अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हामीले शाखाका बजेटहरूबाट र अन्य शाखाहरूबाट पनि सञ्चालित कार्यक्रमहरूलाई समावेश गरेर यो लैङ्गिक समानताको क्षेत्रमा हामीले एक पाइला अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी सबै विश्वस्त भएका छौँ र आगामी यो वर्ष हामी त्यो कार्यक्रमलाई एकदम सङ्गठित रूपमा अगाडि बढाउनेछौँ। र विशेष गरेर मलाई के लाग्यो भने अरू विषयगत शाखाहरूमा पनि हामीले यस्तै जेसी अडिट सम्बन्धी छलफल गर्नुपर्छ जस्तो लाग्छ। किनभने यहाँ अगाडि नै कुरा आएको छ, हाम्रो विकास भनेकै पूर्वाधार बाटो मात्रै बनाउने भन्ने छ, तर समाजको उन्नति र समाजको प्रगति आर्थिक सामाजिक रूपमा विकास गर्नको लागि सबै पक्षलाई एकैचोटि उचाल्नुपर्छ। सबै पक्ष उचालियो भने नै अनि जनताको आर्थिक सामाजिक राजनैतिक शैक्षिक लगायत सबै पक्षमा विकास हुँदै गएपछि देशको अर्थतन्त्र र देशको विकसित अवस्था पनि माथि पुग्ने हो। पालिकाको उपाध्यक्ष पञ्चमाया गुरुङले प्रत्येक वडावडामा प्रभावकारी ढङ्गबाट अगाडि बढाइने बताइन्। हामी यो कार्यक्रम चाहिँ वडावडामै गएर गरेँ, यो लैङ्गिक हिंसा बाल विवाह गरे र यो जुन त्यो अभिमुखीकरण गर्न जाँदा हामी एक दिनमा उहाँले के प्रस्ताव राख्यो भने अब यो जुन यो कार्यक्रम आउँछ त्यसमा चाहिँ भत्ता छ कि छैन अथवा मा। बन्दीपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेश राज हमालले विकास भनेको भवन शिक्षा र बाटो मात्र नभएर मानवको जीवन स्तरमा सुधार आउने र सकारात्मक परिवर्तन नै विकास भएको बताए। हामीले आसाममा हामीले विकास भनेको चाहिँ यही भवन बाटो सिँचाइ यस्ता कुराहरूलाई हामीले बुझिरहेछौँ। आजसम्म हामी विकासको मोडल नै के हुने हो भनेर चाहिँ हामीले हाम्रो समग्र जेनरल कन्सेप्ट चाहिँ यही भौतिकतिर मात्र छ होइन। तर अब अन्तिममा विकासको चरणको उच्चतम अवस्थामा गइसक्दा फेरिमा त्यसले अन्तिममा दिने रिजल्ट भनेको मानवको जीवनमा आउने सकारात्मक परिवर्तन नै विकास हुनुपर्छ भन्ने मान्यताबाट अब चाहिँ विकासको मोडलहरू नयाँ ढङ्गले गइसकेका छन्। हामी जातिको विकासको मोडल पनि भन्छौँ। कार्यक्रममा पालिकाका वरिष्ठ अधिकारी सुनिल पाण्डे, परामर्शदाता डाक्टर योगेन्द्र रिजाल लगायतकाले आफ्नो मन्तव्य राखेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तीन तहको कुनै पनि एक चुनावमा पराजित व्यक्ति 5 वर्षसम्म उम्मेदवार हुन अयोग्य हुने निर्वाचन आयोगद्वारा कानुनी प्रबन्धनको प्रस्ताव। व्यासको जन्मस्थल तनहुँको दमौलीमा व्यास अवतरण दिवस एवं गुरु पूर्णिमा मनाइयो। व्यास क्षेत्रको पूर्वाधार विकासमा जोड दिनुपर्ने गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठको भनाइ। पत्रकार मदन वाग्लेलाई ठिकानी देव ढुङ्गाना स्मृति व्यास पराशर पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिने। र दमौली अस्पतालको समस्या समाधान गर्नका लागि गण्डकी प्रदेशका मुख्यमन्त्री सुजेन्द्र पाण्डेलाई तनहुँका जनप्रतिनिधि र अस्पताल विकास समितिका पदाधिकारीहरूद्वारा भेट। हवस् त, खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।